नमस्ते सबैजनालाई, हाई अल। यो चाहिँ मेरो बहिनी हो, अनि मैले चाहिँ आज उसको मेकअप गरिदिन लगाइरहेको छु तिजको लागि, होइन। अनि फर्स्टमा चाहिँ हामीले मोइस्चराइजरबाट स्टार्ट गर्न लगाइरहेका छौँ। मोइस्चराइजर नभेटेर चाहिँ मैले लोरियल प्यारिसको एज पर्फेक्ट विथ एसपिएफ 30 चाहिँ सनब्लक युज गरिरहेको छु। अनि मुसु मुसु हाँस्दै चाहिँ ऊ चाहिँ अब हामीले चाहिँ क्लिन फेसमा यसरी सनब्लक चाहिँ अप्लाई गऱ्यौँ मजाले टु मोइस्चराइज हर स्किन। उसको चाहिँ स्किन यतिकै पनि एकदमै राम्रो छ, होइन। उसलाई चाहिँ खासै मेकअप गर्न चाहिँ मन लाग्दैन, अब मैले नै अलिअलि हात बस्छ अनि अब रहर नक्कल पार्दिनँ आफ्नो बहिनीलाई, अनि त्यही भएर चाहिँ मैले आज उसको मेकअप पनि गरिदिइरहेको। यो चाहिँ फेरि अर्को सेकेन्ड लेयर पनि लगाइरहेको छु है, अलि इनफ नहोला भनेर। आनन्दले बसिरहेछ ऊ चाहिँ, बिचबिचमा जोक पनि क्र्याक गर्छ मेरो बहिनीले। यो आँखा नाकको यस्तो झन् यो ड्राईवाला पार्टहरू हुन्छ नि साइड साइड, त्यता चाहिँ अलि राम्रैसँग अप्लाई गर्नु होला इफ तपाईँहरूको पनि ड्राई स्किन छ भने। ऊ मेरो अनुहार पनि देखिरहेको रहेछ अलिअलि। म चाहिँ के मेकअप प्रोफेसनल चाहिँ होइन, मलाई जस्ट रहर लागेर मात्रै मैले यो बहिनीको चाहिँ मेकअप गरिदिएको है। अब हामीले चाहिँ प्राइमर दल्दैछौँ। मलाई कुन पछि कुन प्रडक्ट दल्नुपर्छ भनेर पनि थाहा छैन, होइन। मैले तुक्काको भरमा चाहिँ यसरी प्राइमर अब दल्दिँदैछु। आई होप यो स्टेप करेक्ट छ, मोइस्चराइजर पछि प्राइमर दल्नेवाला है। यो पनि लोरियल प्यारिसकै प्रडक्ट हो प्राइमर। मलाई चाहिँ निकै राम्रो लाग्यो यो चाहिँ, अलिकति लिए पनि सबै फेसतिर मजाले पुग्ने, अनि उसको चाहिँ त्यो नाकको वरिपरि चाहिँ अलिअलि त्यो खुलेको पोर्सहरू चाहिँ देखिन्छ, अनि त्यो पोर्सहरू पनि मजाले सट्ट बसेको थियो कि यो प्राइमर दलिसकेपछि चाहिँ पुरेको थियो बेसिकली। सो अब म उसको स्किनमा मजाले लगाइदिइरहेको छु। प्राइमर चाहिँ धेरै दल्नु हुँदैन भनेर मैले सुनेको थिएँ है। मजाले घस्दिरहेको छु बहिनीको फेसमा। ऊ चाहिँ मेरो बहिनी भएर अलिकति बदला पनि निकाले जस्तो भइरहेछ है, तर नोन आइएम जस्ट किडिङ। मेरो बहिनी भएर मात्रै मैले यस्तो मजाले दल्दिएको हो, नत्र म अरूको फेसमा चाहिँ यस्तो हत्तपत्त गर्दिनँ। अनि प्राइमर चाहिँ धेरै दल्यो भने स्किनमा त्यो मेकअपहरू अप्लाई गर्दाखेरि क्र्याक्सहरू देखिने, अनि त्यो अलि अनइभन जस्तो देखिने समस्याहरू पनि हुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। अब त्यो प्राइमर अलि धेरै भयो कि जस्तो नि लागेको थियो, तर फाइन उसकोमा ठिकै देखेको थियो त्यति प्राइमर दलेर चाहिँ। एन्ड ऊ चाहिँ अब नेक्स्ट प्रडक्ट कहिले लगाइदिन्छ मेरो दिदीले भनेर कुरेर बसिरहेछ। इरिटेट लाग्न थालिसक्यो। ल अब चाहिँ हामी उसको आइब्राउ बनाउँछौँ। यो एउटा ब्राउ बनाउने स्पुली, त्यसले चाहिँ सट्ट कोरिदिने। उसको नेचुरली नै थिक आइब्राउस छ, सो मैले चाहिँ अपवर्ड डिरेक्सनमा कोम गरिदिएर अनि त्यसमा हल्का फिलिङ मात्र गरेको छु। उसलाई फेरि लास्ट टाइम गरिदिएको कस्तो झुसीले किरा जस्तो बनाइदियो होला मेरो आइब्राउ भनेर कम्प्लेन गर्दै थियो। अनि उसको चाहिँ त्यो एङ्गल्ड ब्रस भन्छ, अनि त्यसले चाहिँ एले गर्लको जस्तो लाग्यो, त्यो ब्राउ जेल हो कि किटो जस, त्यसैले चाहिँ हल्का कता कता अलिअलि ग्याप छ त्यता मात्र फिलिङ गरिदिएर अनि सेट गरिदिएको छु उसको आइब्राउ। हामीसँग धेरै टक्क परेको सबै प्रडक्ट चाहिँ छैन, जे जति प्रडक्ट अभाइलेबल छ मैले उसको मेकअप त्यसैले नै गरिदिएको हो। सो मेकअप चाहिँ गर्दाखेरि चाहिँ मलाई रमाइलो लाग्छ कि एकदमै, अनि मेरो गिनी पिग भनेको चाहिँ मेरो यही बहिनी हो, अनि उसलाई नि कहिलेकाहीँ झ्याउ लागेको बेलामा ल नि त ल दिदीले गरिदिन्छ भने वाइ नट भनेर मस्त दिन्छ अनि मेकअप गरिदिनलाई। अनि उसको चाहिँ मैले लिप्स पहिले नै भ्यासलिन दलेर हाइड्रेट गर्दै थिएँ है, यो सबै प्रोसिजर स्टार्ट हुनुभन्दा अगाडि। उसले मुख पखालिसकेपछि अनि भ्यासलिन चाहिँ लिप्समा दलिदिएको थियो, मैले भन्न बिर्सेछ अगाडि, सरी।
अनि उसको त्यो अब अलि हार्श लाइनहरु कम गर्नको लागि चाहिँ मैले फेरि उसको ब्राउजहरु कोर्दिरहेको छु अपर डाइरेक्सनमा सो दैट दे लुक इवन एन्ड अलि जुसिल्किरा जस्तो नदेखोस् भनेर यो ब्याकग्राउन्डमा एकदमै साउन्ड आइरहेको छ होइन म माथिल्लो कोठामा सबै झ्याल ढोका थुनेर बसिरहेको छु तर पनि यहाँ कारखाना भएकोले चाहिँ ट्याङ्ग्राङ टुङडुङ आवाज चाहिँ आइरहेको छ त्यसको लागि आइएम भेरी सरी एन्ड आवर आइब्राउज आर डन अनि उसको आई मेकअप पनि मैले चाहिँ कट क्रिज हल्का गरिदिएर अनि ओरेन्ज रेड पिङ्क टोन चाहिँ मिक्स गरेर लगाइदिएको छु आउटर कर्नरमा ब्लेन्ड गर्दै अनि त्यसपछि उसको इनर कर्नरमा चाहिँ मैले बेज र हल्का सनसेट येल्लो कलर चाहिँ युज गरिदिएको थिएँ है अनि उसको लिप्समा चाहिँ मैले रेभलनको अलि डार्क मरुन टाइपको चाहिँ लिप लाइन गरिदिएको थिएँ उसको अनि त्यसमाथि चाहिँ मैले ब्राइट रेड कलरले मजाले उसको लिप्समा लगाइदिएको थिएँ अनि सी इज रेडी ऊ कति राम्री देखेकी मेरो बहिनी ल टिका सिका लगाएर लाइछ उहरको नक्कलको टिकटकै अब यो चाहिँ गयो डाली छु मेरा हर नेम इज प्राप्ति बस्ने यु गाइस क्यान फलो हर अन टिकटक एन्ड इन्स्टाग्राम सी इज अल्सो अभाइलेबल एट फेसबुक थ्याङ्क यू